यो हामी यो क्वेसन लेखेर हामीले छोडेको थियौं है। यो क्वेसनमा एउटा चाहिँ यो एबी भन्ने एउटा रड छ है, त्यो 15 केजी को छ। टोटल चाहिँ 1.5 मिटर लङ छ, तर ओ भन्ने एउटा सपोर्टमा चाहिँ यो बसेको छ। ओ भन्दा लेफ्टतिर 1.2 मिटर छ, राइटतिर 0.3 मिटर छ है। ए भन्ने पोइन्टमा चाहिँ एउटा स्प्रिङ छ। नर्मली यो होरिजन्टल पोजिसनमा राख्दा चाहिँ स्प्रिङ कम्प्रेस्ड हुन्छ अरे 25 mm। त्यसपछि त्यो रडलाई चाहिँ त्यो पोजिसनबाट रिलिज गर्यो भने त्यो रिलिज गरिसके पछाडि यसको एंगुलर भेलोसिटी र रिएक्सन कति आउँछ ओ भन्ने पोइन्टमा भनिएको छ। यो ए भन्ने पोइन्टमा कम्प्रेस गरेको भएर यो होरिजन्टल भयो। एबाट हामीले रिलिज गरिदियौँ भने यो रड चाहिँ भर्टिकल पोजिसनमा आउन जान्छ है। त्यो भर्टिकल पोजिसनमा आउँदाखेरि चाहिँ हाम्रो रिएक्सनहरु के आउँछ र एंगुलर भेलोसिटीहरु अथवा मोमेन्ट भेलोसिटीहरु कति आउँछन् भन्ने कुरो हुन्छ। त्यो कुरा गर्छौँ हामी यसमा। क्वेसन लेखिसक्नु भएको छ होला यो सबैले। माइक कसको माइक बन्द गर्छु। माइक कसको इनिशियली पोजिसन 1 मा चाहिँ यो रातो कलर भयो है। पोजिसन 2 हुँदा चाहिँ यो भर्टिकल हुने भयो। पोजिसन 1 हुँदा चाहिँ यो भयो, यसको पोजिसन 1 भयो। इनिशियली यो भयो पोजिसन 1 है। अब यसको वेट पिछबाट लाग्यो, V1 0 हुन्छ इनिशियली, ओमेगा 1 पनि 0 हुन्छ है। त्यस पछाडि यो यदि शिफ्ट भयो हाम्रो, हामीले रिलिज गर्यौं भने यो पोजिसन 2 मा जान्छ। पोजिसन 2 मा जाने बेलामा यसको कुनै एक पोइन्टमा सेन्टर हुन्छ र त्यो सेन्टरबाट वेट डाउनवार्ड एक्ट गर्छ। V2 भेलोसिटीले हुन्छ र भने ओमेगा 2 भेलोसिटीले चाहिँ यो के हुन्छ, एंगुलर भेलोसिटीले रोटेट गर्छ। अब यसमा अब सबै त सकिन्छ गर्नु। यो डिस्टेन्स चाहिँ अलि पत्ता लगाउन गाह्रो हुन्छ। यो डिस्टेन्सलाई x भन्छु मैले। भनेको त्यो भर्टिकल पोजिसनमा भएको रडको चाहिँ नि
वेट लाग्ने ठाउँ भनौँ न सिजी लाग्ने ठाउँ चाहिँ एक्स भनिदियो अहिले मैले त्यो चाहिँ खोज्नुपर्छ है यसको वेट निकाल्यो भने कति हुने हो त वेट अफ द रड भन्यो भने कति होला 15 केजी वेट छ हैन 15 केजी इन्टु 9.81 मिटर पर सेकेन्ड स्क्वायर गर्दा कति आउला यो वेट कति आयो 147.15 147.15 ल अब हेरौँ है पोजिसन 1 मा हामी गयौँ भने अब यसमा चाहिँ स्प्रिङको कुरा पनि छ भने पोटेन्शियल इनर्जी पनि आउँछ यसमा त पोजिसन 1 मा गयौँ भने पहिला पोटेन्शियल इनर्जी हामी निकाल्नतिर गयौँ भने यहाँ के भनेको छ भने स्प्रिङ इज कम्प्रेस्ड 25 mm कम्प्रेस्ड हुन्छ भनेको छ 25 mm कम्प्रेस्ड हुनुको मतलब x1 भनेको कति भने हो 0.025 मिटर भनेको हो भनेको इलास्टिक पोटेन्शियल इनर्जी भनेको 1/2 k1 x1 स्क्वायर हो 1/2 इन्टु k1 भनेको 300 इन्टु 0.025 को स्क्वायर यो किलो न्युटनमा छ हैन भनेपछि किलो जुलमा होला यसलाई जुलमा कन्भर्ट गर्नुस् त्यसपछि हाम्रो डेटम पनि यही लाइनमा हो भने भिजी ग्रेभिटेशनल पोटेन्शियल इनर्जी इक्वल टु 0 किनकि यो डेटम भयो भन्ने ग्रुप हो इक्वल टु VE प्लस VG यो गर्यौं यहाँबाट हाम्रो पोटेन्शियल इनर्जी आयो सिमिलरली काइनेटिक इनर्जी गर्यो भने इनिशियल केही भनेको छैन यो रेस्टमा छ भन्ने कुरा हामी बुझ्छौं काइनेटिक इनर्जी भनेको T1 इक्वल टु 0 इलास्टिक पोटेन्शियल इनर्जी चाहिँ कति आयो 93.75 93.75 यहाँबाट पोटेन्शियल इनर्जी झिक्यौं काइनेटिक इनर्जी झिक्यौं है किलोजुल होला सर किलोजुल यसो भयो हैन सर जुलै अनि किलोजुल आयो भने 0.093 सम्म आउँछ किनकि किलो न्युटनलाई इन्टु 10 को पावर 3 गर्दा जुलमा गयो नि ल अब अगाडि बढौँ है अपोजिसन 2 मा जाउँ यहाँ चाहिँ अर्को एउटा यो फिगर बनाइदिन्छु भर्टिकल अघिल्लो पेज लगाइदिनु सर एकछिन भयो सर
यो हाम्रो रड भर्टिकल पोजिसनमा भयो भने कुनै एउटा ठाउँमा चाहिँ यसको सिजी एड गर्छ हामीले भनेको छौँ अनि यसको एंगुलर एक्सिलरेसन अल्फा ओमेगा जी भन्ने ठाउँमा एन यो डिस्टेन्स भनेको जति छ अझै यसलाई चाहिँ डिटेलमा हेर्ने हो भने रिएक्सन निकाल्ने बेलामा हामीले हेर्ने हो भने हामीलाई रिएक्सन पनि 0 भनेको छ त्यो हेर्ने बेलामा यहाँ एउटा पोइन्ट छ ओ भन्ने पोइन्ट मैले यसलाई माने त्यो ठाउँमा आरवाई भन्ने भर्टिकल आयो रिएक्सन आरएक्स भन्ने होरिजोन्टल आउँछ यो नर्मल हाम्रो फिलर है यो इफेक्टिभ र डायग्राम हो अब यसमा हिसाबतिर गयौँ भने हामी हिसाब गर्दै जाँदाखेरि बुझिहाल्नु पोजिसन 2 मा गयौँ भने पोजिसन 2 मा जाँदा फेरि पोटेन्शियल इनर्जी निकाल्ने हामी पोटेन्शियल इनर्जी निकाल्यो भने इलोंगेसन अफ द स्प्रिङ चाहिँ दिएको छैन सिन्स इलोंगेसन of the spring is 0 elongation दिएको छैन भने therefore VE equal to 0 इलास्टिक पोटेन्शियल एनर्जी 0 हुन्छ अब यसमा ग्रेभिटी पोटेन्शियल एनर्जी भनेको W into X हो अथवा W into Y यसको थ्योरम पढ्दा हामीले त्यही पढेको थियौं डेटम भन्दा कति माथिबाट फोर्स लाग्छ भन्ने कुरो हुन्छ यो X भनेको मैले यो अघिल्लो फिगरमा देखाएको थिएँ यहाँ यो X कसरी निकाल्ने भन्ने कुरो भएको थियो है यो X भनेको चाहिँ सेन्टर अफ ग्रेभिटी अफ द रड हो खासमा where X is the center of gravity of rod हो यो निकाल्ने भनेको रड भनेको रेक्टेंगुलर छ 1.5 टोटल रड को चाहिँ लेन्थ छ भने यसको डिभाइड बाइ 2 मा एड गर्छ तर माइनस 0.3 गर्नुपर्छ किनकि ओ भन्दा अगाडिको पोर्सन मात्र हामीले हेर्ने हो यो भनेको 0.45 मिटर अबभ दैट टोटल रड चाहिँ 1.5 मिटर को भयो रेक्टेंगल को सीजी b बाइ 2 मा एड गरे 1.5 बाइ 2 भयो तर हामीले हेर्ने भनेको ओ भन्ने पोइन्ट भन्दा उता मात्र भनेपछि 0.3 घटाइन्छ therefore Vg equal to कति भयो त यो 100 वेट कति भन्नुभएको थियो 147.15 147.15 into 0.45 गर्यो भने समथिङ जूल आउला therefore पोटेन्शियल एनर्जी अब V2 भन्दिउँ न यसलाई E plus Vg हो यहाँबाट पनि समथिङ त्यसै गरेर काइनेटिक एनर्जी को अब कुरा गर्यौं भने काइनेटिक एनर्जी को कुरा गर्ने बेलामा V2 इक्वल टु R ओमेगा 2 इक्वल टु 0.45 ओमेगा 2 देखि त्यही डिस्टेन्सबाट लागेको R भनेर त्यो डिस्टेन्स हो
I इक्वल टु अब यो रड हो, रडको I भनेको के हुन्छ भन्दा 1.2 ml स्क्वायर हुन्छ हो, च्याप्टर 5 मा पढाएको थियौँ हामीले। 1.2 m भनेको 15 छ, L भनेको टोटल रड 1.5 को स्क्वायर है। यो पनि समथिङ केजी पर मिटर स्क्वायर आयो। त्यसपछि D2 भनेको त हाम्रो के भयो त 1/2 mv2 स्क्वायर भेलोसिटी भयो, प्लस यो रोटेशनल कम्पाउन्ड 1/2 2 स्क्वायर आयो। 1/2 into 15 into V2 भनेको 0.45 ओमेगा 2 को स्क्वायर प्लस हाफ I भनेको ल अब पहिला यहाँ हिसाब गरौँ। Vg को भ्यालु कति आयो? ग्रेभिटी पोटेन्शियल इनर्जी चाहिँ 66.2175 66.21 अनि त्यस पछाडी हाम्रो यो मोमेन्ट अफ इनर्सिया I को कति आयो? 16.875 16.875 अब T2 पनि रिड्युस गरौँ त। ए पढ्नुस् है, यहाँ अलिकति गल्ती भएछ है। यो I भनेको त 1/2 ml स्क्वायर होइन नि, 1/12 भयो है। रडको लागि 1/12 भयो है। or 2.8125 1/2 हुँदैन हटाउनु। कुन ठाउँ? T2 मा लेख्नु भएको छ नि 1/2 into 2.8125 यो चाहिँ 1/2 mv स्क्वायर प्लस 1/2 IW स्क्वायर हुँदैन भनेको? ए भयो सर भयो। त्यो माथि हुनुपर्ने बाटो। अब यहाँबाट T2 चाहिँ हामी के गरौँ भने ओमेगा 2 को टर्म्समा निकालौँ है। सबैलाई एउटा इक्वेसन मात्र छ भने त सबैलाई त्यसमै रिड्युस गर्नुपर्ने हैन हामीले। T2 भनेको कति आयो? । 1.55625 ओमेगा 2 स्क्वायर 1.55 यति कम त नआउनु पर्ने। 2.925 omega square, sir. 2.925 as
ल 1.5 त्यहाँ मासलाई 1.5 लेखिदियो क्या 15 छ हेर त मासलाई बिगार्नु भयो क्या 2 point कति 9 1.51 राखेर हैन 2.9 कति लेखौँ म यहाँ 2.925 सर 2.925 ओमेगा 2 स्क्वायर आयो अब के गरौँ कन्जर्भेसन अफ इनर्जी लगाऊ E1 इक्वल टु E2 त्यहाँबाट ओमेगा 2 निकालौँ ल फ्रम कन्जर्भेसन अफ इनर्जी T1 plus U1 इक्वल टु T2 plus U2 गरौँ त्यहाँबाट T1 को भ्यालु T1 U1 T2 सबै राखौँ त्यहाँबाट ओमेगा 2 चेन्ज गरौँ स्लाइड फ्रम सर के चेन्ज पुरानो लाउनु पर्ने ल अरूले चाहिँ के गरौँ भने कन्जर्भेसन अफ इनर्जी युज गरेर ओमेगा 2 को भ्यालु दिन्छौँ त भयो सर अब यसमा कन्जर्भेसन अफ इनर्जी भन्ने बित्तिकै T1 plus U2 T1 0 हैन अब U1 कति छ त यहाँ पक्नु छ कि लेख्दै छुट्या रहेछ है अब 93.7 93.75 जूल 93.75 भयो T2 भने 2.925 2 स्क्वायर प्लस अनि U2 भने 66.21 66.21 अनि यहाँबाट ओमेगा 2 चाहिँ सोधेको पनि क्वेशन नि यही सबै 3.06 हामीले यो सबै यसमा युज भएको फर्मुलाहरु कन्सेप्टहरु सबै पढिसक्या हो है पहिले नै कन्फ्युजन कसैलाई लाग्छ भने एकचोटी अगाडिको कुरा क्लियर नभएको पनि हुन सक्छ 7.395 पाउँछ ओमेगा 2 ल फेरि हानौ त यो क्याल्कुलेसन त्यति नै आयो सर 3.0 आउँछ 7 पोइन्ट निकाल्ने चाहिँ फेरि हानौं न है एकचोटी क्वेशनमा अर्को सोधेको छ रिएक्सन इन पोजिसन 2 ल AN भनेको फिगर अनुसार हेर्यौं भने R ओमेगा 2 स्क्वायर हुन्छ R भनेको 0.45 ओमेगा 2 भनेको 3.06 AT भनेको R अल्फा भयो अब यहाँ समेसन अफ मोमेन्ट अफ O एक्सटर्नल है मैले त्यो अस्तिको त्यो एक्सटर्नल इफेक्टिभको कुरा युज गरे समेसन अफ मोमेन्ट अबाउट O इफेक्टिभ हैन यो दुईटै इक्वल हुनु पर्यो क्लकवाइज पोजिटिभ माने मैले है भनेपछि
पहिलो एक्सटर्नल त 0 भयो इफेक्टिभ डायग्राममा हेर्यो भने एउटा आई अल्फा भन्ने आयो प्लस m इन्टु r अल्फा इन्टु r आयो और त्यहाँबाट अल्फा झिक्नु पर्यो हामीले सर त्यो ओमेगा 2 स्क्वायर हो कि ओमेगा 2 मात्रै हो ओमेगा 2 अल्फा 0 आउँछ यहाँबाट त्यस पछाडि अगाडि बढ्यौं भने हामी समेसन अफ fx एक्सटर्नल बराबर समेसन अफ fx इफेक्टिभ राइटतिर पोजिटिभ मान्यौं भने rx इक्वल टु r अल्फा इक्वल टु 0 यो mr अल्फा भनेको mat हो है मैले at लाई सिधै लेखिरहेको छु इक्वेसन अफ मोसनमा पढाएको थियौ नि हामीले mat इक्वल हुन्छ फोर्ससँग अनि fy को एक्सटर्नल इज इक्वल टु राइट डिरेक्सनमा इफेक्टिभ फोर्स हामीले इक्वल मान्यौं भने और ry minus 147 न्यूटन is equal to minus MEN यो किनर डाउनवार्ड छ और ry equal to 147 point कति थियो वेटको भ्यालु चाहिँ 0.15 हो है यो AN चाहिँ कति आउँछ यहाँ 0.45 into 3.06 चाहिँ नर्मल एक्सेलेरेसन कति आउँछ 1.377 1 पोइन्टमा आउँछ नर्मल एक्सेलेरेसन स्क्वायर हो सर ओमेगा 2 तपाईको स्क्वायर गर्नुपर्छ त्यहाँ ओमेगा स्क्वायर हुन्छ 3.06 मा स्क्वायर गर्नुपर्छ सर त्यहाँ ल कुन चाहिने बहिनीले 1 पोइन्ट भन्नु भएको थियो त्यो एकचोटी चेक गर्नुस् ल अब कति आयो त्यो स्क्वायर गर्दा स्क्वायर भन्ने गाइजहरु नभन्दिनु 4.21 यो डाउनवार्ड एक्ट गर्छ है अब यहाँबाट आर बाई लेख्नु यस्तै हो क्वेशन चाहिँ सोल्युसन चाहिँ अब नयाँ जस्तो भयो तर सबै कुराहरु चाहिँ पहिले पढे जस्तै हो
ROI को भ्यालु कति आयो 84 न्यूटन अब यो क्वेशन नम्बर 4 मा के भन्यो के बुझ्नु भयो यो क्वेशनले भने त्यो मासलाई चेन्ज गर्ने अरु सबै भयो बुझिया छ हैन त त्यसो भए मासलाई चेन्ज गर्नु होला 15 को ठाउँमा 13.6 13.6 युज यति भयो नि त अब अर्को क्वेशन लेखौँ है म एउटा ओल्ड क्वेशनबाटै कपी गर्छु A 2 kg sphere moving horizontally to the right with an initial velocity of velocity of 5 meter per second strikes the lower end of an 8 kg rod AB. The rod is suspended from a hinge at A and initially is at rest. Knowing that the coefficient of restitution between the rod and the sphere is 0.80, determine the angular velocity of the rod and the velocity of the sphere immediately after the impact. ल यो एउटा क्वेशन भयो यो दुई पटक सोधेको छ यो क्वेशन पनि है अब ओल्ड क्वेशनहरु हेर्दै गएपछि देख्नु भयो होला हैन हामीले क्लासमा पढेको अथवा यो बियर एन्ड जोन्सन बुकहरुमा भएको क्वेशनहरु बुझ्यो भने त्यहाँ नयाँ क्वेशन खासै चेन्ज चाहिँ आउँदैन यो क्वेशन लेख्नु है
र एउटा चाहिँ यो 2 केजीको स्पियर छ, यो 5 मिटर पर सेकेन्डले मुभ भइरहेछ र एउटा एबी भन्ने रड छ त्यो 8 केजीको छ। त्यो बल गएर चाहिँ के भयो भन्दाखेरि त्यो रडमा ठोक्किन्छ। त्यो ठोक्किने बेलामा कोएफिसिएन्ट अफ रिस्टिट्युसन चाहिँ 0.80 हुन्छ। अब एंगुलर भेलोसिटी अफ द रड र भेलोसिटी अफ द स्पियर इमिडिएटली आफ्टर द इम्प्याक्ट दिएको भने अब यसमा इम्प्याक्टको कुरा जोड्यो है। अब यसको सोल्युसनतिर जाउँ। यो ए भन्ने पोइन्टमा हामीले हेर्यौं भने यो AX डेल्टा T भन्ने यतातिर लाग्यो। AY डेल्टा T यतातिर यहाँ बिचमा सेन्टर G छँदैछ इज इक्वल टु मा हामीले हेर्यौं भने यो भनेको कस्तो भन्दा इनिशियली यो रडलाई हामी हेर्यौं भने MSVS भन्ने पहिला हाम्रो बलको लिनियर मोमेन्टमको कुरा भयो। त्यसपछि रडको छ MR VR भन्ने हैन।
रड रोटेट भयो कि न भन्ने कुरा आई अल्फाहरूको कुराहरू छ भने इनिसियली त यो कुरा त यहाँ देखाए अनुसार नै भयो है। अब त्यस पछाडि हामीले त्यो कोलाइड भइसकेपछि इम्प्याक्ट भइसके पछाडि त्यहाँ के हुन्छ इम्पल्स डेभलप हुन्छ। इम्पल्स भनेको के भनेको चाहिँ हामीले इम्प्याक्ट भनेको सर्ट टाइममा चाहिँ एउटा लार्ज फोर्सेसमा एक्ट गर्यो भने त्यसमा आउने विभिन्न चाहिँ चेन्जेसहरू भयो यो आउँछ। त्यस पछाडि र फाइनलमा चाहिँ अब त्यो इम्प्याक्ट भइसके पछाडि कसरी मुभ हुन्छ नि त अगाडि भन्ने कुरो है। अब यसमा टेकिङ मोमेन्ट about A, moment about A anti-clockwise positive हुन्छ भने MS into VS into 1.2 हुन्छ ल। हेरौँ त बलको कुरा हेऱ्यौँ भने MS into VS into 1.2 हो is equal to MS into VS dash into 1.2 plus MR into VR dash into 0.6 plus I omega dash यो आउँछ। यो देख्न पाइन्छ यसमा है। हो यो भने उ गरे कि हामीले समेसन अफ मोमेन्ट एबाउट ए एक्सटर्नललाई इफेक्टिभ इक्वल गर्दाखेरि देखिने हो भन्ने कुरा हो। सिन्स एमा सपोर्ट पनि छ नि हेरौँ न यहाँ एमा यो खास यस्तो सपोर्ट पनि हो। यो एमा अड्डाउनु पर्यो नि त। सिन्स रड रोटेट्स एबाउट ए को रेस्पेक्टमा रोटेट्स भयो भने आर डैश भनेको कति भयो त भन्दा आर ओमेगा डैश आर भनेको 0.6 ओमेगा त्यो भयो। अल्सो आई इक्वल टु मोमेन्ट अफ इनर्सिया भनौँ 1/12 ml स्क्वायर भयो। 1/2 m भनेको त 8 छ है। L भनेको 1.2 स्क्वायर छ भने यहाँबाट पनि के आउने भयो मोमेन्ट अफ इनर्सियाको समथिङ भ्यालु आयो यहाँबाट पनि केजी। अब हामीले के गर्नु पर्यो यो इक्वेसन 1 छ जुन त्यसमा भीआर डैशको भ्यालु पनि राखौँ मोमेन्ट अफ इनर्सियाको भ्यालु पनि राखौँ। यहाँबाट यसलाई रिजल्भ गर्दै अगाडि बढौँ। 0.96 हो। ल अब सबै भ्यालु नोन छ त्यसमा VS डैश चाहिँ अननोन छ र अर्को ओमेगा डैश पनि अननोन छ। VS डैश र ओमेगाको रेस्पेक्टमा एउटा इक्वेसन झिकाउँ त गरौँ त्यो भ्याउनेले त्यो गरौँ।
अगाडि बढाउँ है। अब सबै भ्यालुहरू राखौँ त्यसमा। केयरफुल फ्रम 1 भन्छु मैले। सबै भ्यालुहरू राख्दा जस्तो मास भनेको कति छ 2 kg, ES भनेको 5 मिटर पर सेकेन्ड इन्टु R भनेको 1.2 मिटर इक्वल टु मास भनेको 2 kg है। ES चाहिँ अननोन छ इन्टु 1.2 मिटर प्लस 8 kg इन्टु 0.6 मिटर omega dash into 0.6 meter plus 0.96 kg meter square unit per into omega dash पनि छ। और यो कति भयो 5 गुना 10 1.2 into 10 गर्दा 12 होला। 12 भयो अनि 1.2 into 2 गर्दा 0.4 VS dash प्लस यो चाहिँ गर्नुस् त 0.6 into 0.36 2.88 omega dash 8 एकचोटि चेक गर्नुहुन्छ 2.88 नै हो नि। सर दुईटा जोड्दा त 3.84 हुन्छ। त्यही दुईटै जोड्ने भनेको। ए 3.84 हुन्छ। 3.84 है। अब यसमा अलिकति फेरि रिकल हुने भयो पुरानो च्याप्टरतिर। रिलेटिभ भेलोसिटीतिर गयौँ हामी। रिलेटिभ भेलोसिटी भन्दा पनि कोफिसिएन्ट अफ डिस्ट्रिब्युसनतिर जाने हो। रिलेटिभ भेलोसिटी बिफोर इम्प्याक्ट इक्वल टु आफ्टर इम्प्याक्ट हो। आफ्टर इम्प्याक्ट भनेको VV dash माइनस VS dash हो। बिफोर भनेको VS माइनस VV dash यही हुन्छ यदि कोफिसिएन्ट अफ डिस्ट्रिब्युसनको हामीले फर्मुला। यसमा हाम्रो VS भनेको 5 मिटर पर सेकेन्ड छ, VV भनेको 0 छ, E भनेको 0.80 छ। एकछिनमा होल्ड भएको है। ल यसमा सबै भ्यालुहरू हामीले राख्यौँ भने VV dash माइनस VS dash इक्वल टु त 0.80 इन्टु 5 माइनस 0 हुन्छ। 8 पंजे 40 भनेको यो भनेको 5 माइनस 0 5 भयो। यो 0.8 इन्टु 5 भने 8 पंजे 40 भन्दाखेरि 4 मिटर पर सेकेन्ड आउने भयो है। यसलाई मैले इक्वेसन 3 भने यहाँ त के छ भन्दाखेरि सिमिलरली द रड रोटेट्स about
के को रेस्पेक्टमा रोटेट गर्छ नि त रड त केमा त एउटा सपोर्ट छ नि है यो भिभी ड्यास इक्वल टु के आउने भयो त भन्दा 1.2 मिटर इन्टु ओमेगा ड्यास भनेपछि अब भिभी ड्यास भन्ने इक्वेसनमा यो राख्नु पर्यो नि त हामीले अब यसलाई के गर्नु भन्दाखेरि अलिकति दुःख दिन्छु म तपाईँहरूलाई सल्भ फ्रम 2 3 and 4 दुई तिन चारलाई चाहिँ सल्भ गर्नुहोस् ओमेगा ड्यास बुझ्नुहोस् त्यसलाई यो गर्नुभयो सल्भ यो यो क्वेसन ठ्याक्कै बियर एन्ड जोन्सनमा पनि छ त्यसमा अलिकति हामीले सल्भ गरेको भन्दा भ्यालुहरू फरक छ होला त्यो पनि हेर्नु होला
3.21 रेडियन हो सर, रेडियन पर सेकेन्ड। हो ओमेगाको भ्यालु चाहिँ 3.21 अनि भिबी ड्यास चाहिँ 3.85। VS ड्यास कति आयो? -0.148। माइनस भनेपछि डिरेक्सन चाहिँ हामीले राइटतिर मानेको थियौँ भने अब लेफ्टतिर हुने भयो हैन? त्यही त भयो हैन? हो सर। एकछिन है, म खोज्दैछु बुकमा। ओमेगा चाहिँ 3.21 मिटर पर सेकेन्ड आयो है। VS चाहिँ 0.143। अब त्यस पछाडि मैले एउटा सानो क्वेसन लेखिदिएको छु त्यहाँ, त्यो पनि गर्नु होला। क्लियर जन्सनको बुकमा पनि एउटा यही टाइपको छ। एउटा क्लासमा गरेर एउटा टाइपको भेराइटी गर्न पायो भने आफूले गरेको चाहिँ चेक पनि गर्न मिल्छ हैन। अब यो च्याप्टरमा पनि जेनरली हाम्रो म्यानुअलतिर बुकतिर हेर्यौं भने त्यही 7-8 क्वेसन थियो, जसमध्येको मेजोरिटी क्वेसन हामीले गरिसक्यौं। अब लगभग यो च्याप्टर पनि सकिए जस्तो हुन्छ भन्दा हुन्छ। सर अब कति एउटा च्याप्टर बाँकी छ सर? अब त सकियो नि। सक्यो अब? सकिएन र? सक्यो सर, सक्यो। सक्यो हैन। अब च्याप्टर 4 को 1-2टा न्युमेरिकल गर्छौं हामी। मैले अस्ति गर्न दिएको थिएँ नि, त्यसमा अलि इम्पोर्टेन्ट पनि छ, त्यो सोधिरहेको पनि हुन्छ। प्र्याक्टिस गर्नु होला भनेर दिएको थिएँ। त्यो च्याप्टरलाई यतिकै छोड्यो भने अलिक बुझ्न गाह्रो छ क्या त्यो है। त्यही भएर अलिक प्र्याक्टिस गर्नलाई दिएको थिएँ। अब फेरि त्यसको पनि 2-3टा क्वेसन हामी गर्छौं। सर थर्सडे मात्र गरौँ क्लास। हुन्छ हुन्छ। पक्कै त म एकछिन सिलेबस हेर्छु। च्याप्टर 5-6 मा चाहिँ गाह्रो हुँदैन तपाईहरुलाई। 1 2 3 5 6 मा चाहिँ गाह्रो हुँदैन। त्यो 4 मा हो भने 4 को चाहिँ एउटा क्वेसन आज गरौँ अनि त्यसपछि थर्सडे गरौँ न। अबको फ्राइडे त मेरो पनि भ्याउँदैन होला। त्यसपछि त बिस्तारै आफूले पढ्दै गइसके पछाडि त अब जे कन्फ्युजन आयो कन्फ्युजन सोध्ने त हो। मैले त पढाउने मेरो तरिकाले चाहिँ मैले लगेँ जस्तो भयो, तर मैले सकाएर मात्र त भएन नि त फेरि हैन। मेन त तपाईले हो नि त पढ्ने। मेरो त सकियो भन्ने, मैले सकियो भन्ने त भएन हैन।
आज चाहिँ त्यो एसाइनमेन्टको assignment 6 को क्वेशन नम्बर 1 हेरौँ त सबैले यो क्वेशन एकचोटि हेर्यो भने मैले क्वेशन नलेखेर सिधै अगाडि म यहाँ तपाईहरुलाई देखाउँछु है त म स्लाइड देखाउँछु यो पनि चार पटक सोधेको क्वेशन हो यो क्वेशन नम्बर 1 the center of the double gear has a velocity and the acceleration of to the right 1.2 meter per second and 3 meter per second respectively right? The lower rack is stationary. Determine the angular acceleration of the gear and the acceleration of the point B, C, D. Velocity को त हामीले गरेका थियौं पहिलो पटक हैन अब यसको acceleration को यो क्वेशन यसो छाड्नु भयो भने अथवा टिप्नु भयो भने म सोलुसन दिन अगाडि बढ्छु सोलुसन तिर जाउँ त म अगाडि सोलुसन तिर गए है यसको यसमा पहिलो केसमा भनेको छ एंगुलर एक्सिलरेसन अफ द गियर भनेको छ एंगुलर एक्सिलरेसन अफ द गियर भनेको छ अब यस्तै अस्ति एउटा गियरको क्वेशन हामीले भेलोसिटी झिक्दा गरेको थियौं त्यो भेलोसिटी गर्दा हामीले एउटा रिलेसन निकालेको थियौं है त्यो रिलेसनलाई हामीले अगाडि बढाएर जस्तो रिलेसन के निकालेको थियौं भने XA = R1 थीटा भन्ने एउटा रिलेसन निकालेको थियौं अनि यसलाई नै डिफरेन्शिएट गरेर VA = R1 ओमेगा झिकेको थियौं है अनि यहाँबाट R1 र VA को भ्यालु राखेर ओमेगा झिकेको थियौं है आज यसलाई नै हामीले फेरि डिफरेन्शिएट गर्दियौ भने A = R1 * अल्फा हुन्छ हो अब यहाँ VA को भ्यालु 1.2 मिटर पर सेकेन्ड दिएको छ क्वेशनमा R1 भनेको पनि दिएको छ 0.150 मिटर भनेको इन्टु ओमेगा अनि एउटा ओमेगा निकाल्नु पर्यो है त्यसै गरेर A को एक्सिलरेसन 3 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ R1 भनेको 0.150 मिटर भयो इन्टु अल्फा हाम्रो अल्फा पहिलो क्वेशन त यति नै भयो भेलोसिटी कति ओमेगा कति आछ
ओमेगा कति आछ 8 र 20 आउँछ 8 रेडियन पर सेकेन्ड है अनि अर्को चाहिँ 20 रेडियन पर सेकेन्ड स्क्वायर ल ठिक छ यति आयो है यसमा समस्या नहोला यसमा यो सामान्य है अब बी नम्बरमा जाउँ बी नम्बरमा के भनेको छ एक्सिलेरेसन अफ द पोइन्ट बीसीडी एक्सिलेरेसनहरु ल अब यो एक्सिलेरेसन भनेको छ भने इनिशियली अब यहाँ हामी सबैको लागि के गर्छौँ ट्रान्सलेसन रोटेसन सबैको केस हेरेर लास्टमा चाहिँ रोलिङ मोसनमा पुग्ने हो हामी सर्कल नै हो है यो अलिकति इनिशियली त अब हाम्रो के हुन्छ भने हामीले ट्रान्सलेसनको केस हेर्यौँ भने सबै पोइन्टहरु के भयो हाम्रो राइटतिर मुभ हुँदाखेरि यसको एक्सिलेरेसन के हुन्छ यसरी नै मुभ हुन्छ सबैले के गर्छ ए पोइन्टकै एक्सिलरेसन गेन गर्छ हो यो पनि एक्सिलेरेसन अफ ए भयो अस्ति यहाँसम्म त अस्ति पनि बनाएको थियौँ है डी भयो यो ए भयो यो बी भयो यो सी भयो यसमा भयो यो केस भयो हाम्रो ट्रान्सलेसन अब रोटेसनमा हामी गयौँ भने ए भन्ने पोइन्ट छ ओमेगा यसको एंगुलर भेलोसिटी अल्फा यसको एक्सिलेरेसन भयो भने सी भन्ने पोइन्टमा सी त सबै रोटेट हुने हो नि त यो त घुम्ने हो नि त सी अफ ए विथ रेस्पेक्ट टु ए भयो हैन अनि त्यसपछि एक्सिलेरेसन अफ सी विथ रेस्पेक्ट टु ए को नर्मल कम्पोनेन्ट भयो है त्यसपछि यहाँ पुग्यौं भने एक्सिलेरेसन अफ बी विथ रेस्पेक्ट टु ए को टेन्जेन्शियल कम्पोनेन्ट हो एक्सिलेरेसन अफ बी विथ रेस्पेक्ट टु ए को नर्मल कम्पोनेन्ट एक्सिलेरेसन अफ डी विथ रेस्पेक्ट टु ए को नर्मल कम्पोनेन्ट ल यो हाम्रो रोटेसनको कुरा भयो भने अनि अन्तिममा गएर चाहिँ के भेटिन्छ भन्दाखेरि यहाँ जस्तो यो त बी भन्ने पोइन्ट छ नि यहाँ बी भन्ने पोइन्ट त के हुन्छ त यो त मजाले चाहिँ यसरी अगाडि बढ्छ हो डी भन्ने सी भन्ने पोइन्ट के हुन्छ यसरी यहाँ पुग्न सक्छ हो अनि त्यसपछि डी भन्ने पोइन्ट चाहिँ यहाँ पुग्न सक्छ मजाले यसरी डाइरेक्सन हुने हो नि त एक्सिलरेसन निलो युज गरेर यो गाह्रो त भएन नि बुझिएकै छ होला है
ट्रान्सलेसन प्लस रोटेसन इक्वल टु रोलिङ मोसन भयो। अब त के गर्ने, सबैको चाहिने भेक्टर डायग्राम बनाउने, एक्सलेसन अफ पोइन्ट निकाल्ने, अनि सबैको भेक्टर गर्दै जोड्दै जाने, त्यही त हो। सीको पनि त्यही हो, डीको पनि त्यही हो। यो गाह्रो मान्छन् यो क्वेसनलाई धेरै, यो 3-4 पटक सोधेको पनि छ है। यो क्वेसन गाह्रो होइन पहिलो, किनकि पहिलो ए पोइन्ट हेरौँ त कति सजिलो छ। बीमा भनेको त के, ट्रान्सलेसन नोटेसन र नर्मल र टेन्जेन्सियल एक्सलेसन देखाएको त हो नि। यसलाई गाह्रो मान्नु त भएन नि, यसलाई गाह्रो मान्ने रट्नुपर्ने कुरा त छैन यसमा। अब अलिकति बुझ्नु चाहिँ पर्यो होइन। यसो नर्मल यतातिर हुन्छ, टेन्जेन्सियल भने त्यो पोइन्टमा टेन्जेन्ट भएर जान्छ, नर्मल भने 90 डिग्री हुन्छ, र लास्टमा त त्यो दुईटाको रिजल्टेन्ट न हो, त्यो अलिकति इन्क्लाइन भनौँ न, डाइरेक्टेड भएर आउने हो रिजल्टेन्ट त। त्यसमा झुक्किनु नहोला, झुक्क्यो भने त फेरि बर्बाद भएको। अर्को कुरा चाहिँ यो रट्ने काम नगर्नु होला है। डाइनिक्स धेरैले चाहिँ रट्ने गर्छन्। रट्ने गऱ्यो भने चाहिँ एकछिनलाई याद हुन्छ मस्त होइन, अनि एकछिनपछि पुरै ब्ल्याङ्क हुन्छ क्या। यो क्वेसनको आधी सोल्युसन याद आइदिन्छ, अर्कोको आधी याद आइदिन्छ होइन, अनि हुँदै गर्दा समस्या। त्यो रट्ने होइन, बुझ्ने मजाले। अब कुनै कुनै क्वेसनको त अब स्पेसिफिक सोल्युसन नै त्यही छ, त्यो त प्रोसेस त याद गर्नै पर्यो। तर त्यो पुरै चाहिने अगाडिबाटै चाहिने रट्न थाल्ने चाहिँ बहुत धोका दिन्छ डाइनिक्स। अरूमा रटेर सकिला, यसमा रट्ने यसको अप्सन होइन। अब हामी बी पोइन्टको एक्सप्रेसनमा गयौँ भने एक्सप्रेसन अफ पोइन्ट बी भनेको ए प्लस एबिए हुन्छ, अथवा एबिए भनेको एबी माइनस एए हुन्छ रिलेटिभ गरेको हामीले। अब यसमा एक्सप्रेसन अफ ए त त्यही हो, कन्स्टेन्टै हो, तर हाम्रो बीएको त के छ त, यहाँ एउटा टेन्जेन्सियल कम्पोनेन्ट छ, एउटा चाहिँ नर्मल कम्पोनेन्ट है। यसलाई अगाडि बढ्यो भने एबी भनेको के भयो त, एक्सप्रेसन अफ ए प्लस टेन्जेन्सियल भनेको त के हो त, अल्फा हो नि है। अल्फा हो, भेक्टर राख्यो भने के भेक्टर हुन्छ त्यसमा, इन्टु आरबिए हुन्छ होइन। पछाडि यो भनेको ओमेगा स्क्वायर आरबिए माइनस किन आउँछ, त्यो एकचोटि हामीले पढाएको थियौँ, क्रस प्रोडक्ट भएर त्यहाँ चाहिँ माइनस। अब एक्सलेसन एट ए भनेको कति छ त, 3 मिटर पर सेकेन्ड स्क्वायर, यो आई डिरेक्सनमा हो, प्लस अल्फा भनेको हाम्रो 20 रेडियन पर सेकेन्ड स्क्वायर है, के डिरेक्सनमा, इन्टु अब 0.100 मिटर यसको रेडियस छ है। यसको चाहिँ जे डिरेक्सनतिर छ भने माइनस ओमेगा स्क्वायर भने 8 सेकेन्ड स्क्वायर इन्टु
0.100 यहाँबाट चाहिँ अब I र J को टर्ममा आउँछ र यसलाई अन्तिममा चाहिँ रिजल्टेन्ट पनि निकाल्दै एंगल पनि यसको फिगर चाहिँ बनाइने है मैले यहाँ फिगर बनाउँछु फिगरमा कस्तो छ भन्दाखेरि यो एउटा पोइन्ट मान्यो भने एक्सिलेरेसन अफ ए यतातिर डाइरेक्टेड छ हैन यही पोइन्टबाट अगाडि हामीले हेर्यौं भने ए विथ रेस्पेक्ट टु ए टेन्जेन्शियल छ हैन सर त्यो अल्फा के भनेको त्यो के भेक्टर हो कि के छुट्टै हो के भेक्टर हो अल्फा डिरेक्सन क्या त्यसको आउटपुट अल्फा के भनेको डाइरेक्सन हो सर के भन्या त्यो आई र जे भयो अल्फा भन्या जेड डिरेक्सनतिर पढ्यो नि त क्लकवाइज त्यो के अरे मोमेन्ट जस्तो हो नि त त्यो त यो हाम्रो यसको फिगर भयो त्यस पछाडि यो सल्भ गरिहाल्नुहुन्छ होला हैन यसको एक्सिलेरेसन अफ पोइन्ट सी मा हामी गयौं भने सी को हेर्यौं भने सी मा के छ भन्दाखेरि यस्तो छ त्यहाँ यस्तो भेट्यो ए को एक्सिलेरेसन राइटतिर छ सी को यसरी माथि छ हैन अनि नर्मल चाहिँ टेन्जेन्शियल कम्पोनेन्ट चाहिँ यतातिर छ है अनि नर्मल कम्पोनेन्ट चाहिँ जो अपवार्ड डिरेक्टेड छ भने यसरी हाम्रो एक्सिलेरेसन अफ पोइन्ट सी पनि अब एक्सिलेरेसन अफ सी भनेको पनि ए प्लस एसी ए नै हो प्लस अल्फा इन्टु के भेक्टर हैन के भेक्टर राख्थ्यो नि ठीक है नि इन्टु आरसीए माइनस ओमेगा स्क्वायर अफ आरसीए यो फर्मुलाबाट यो पनि निकालिहाल्नुहुन्छ होला भन्ने मैले आशा गरे अब त्यस पछाडि एक्सिलरेसन अफ पोइन्ट डी को एक्सिलरेसन हामी निकाल्नतिर लाग्यौं भने एक्सप्रेसन अफ यता यहाँबाट यो पनि गर्न सक्नुहुन्छ यो चाहिँ सक्नुहुन्छ होला नि त है हिसाब गर्न त सबै दिएकै छ भ्यालुहरु सर त्यहाँ माथि एउटामा जे भेक्टर मात्रै छ एड सबट्र्याक्ट हुन्छ कि हुँदैन त्यो हुँदैन जे को त जे नै राख्नु आई र जे कै टर्ममा राख्नु अनि रिजल्टेन्ट निकाल्न मिल्यो नि त जस्तो फर एक्जाम्पल एबी इक्वल टु 7 मीटर पर सेकेन्ड आई प्लस 3 मीटर पर सेकेन्ड जे आई दियो हैन आउन सक्छ नि त यस्तो अनि एबी रिजल्टेन्ट भने त यस्तो हैन त 7 स्क्वायर प्लस 3 स्क्वायर यही गर्न पाइयो हैन यही त हो नि अनि यसको एंगल पनि निकाल्न मिल्यो है त्यो त्यसरी नै गर्नु होला यो आन्सर पनि यो कति आउँछ त्यहाँ राखिएकै छ अनि यो स्टेप यही हो हैन त्यसपछि त्यो स्टेप बुझेन भने अब त्यो किताबमा पनि छँदै छ हैन अब चाहिँ
होइन पेपर पेज नम्बरमा छैन 35 हो कि 32 कतिमा छ होइन त्यो हेरेरै गरिहाल्नुहुन्छ जस्तो लाग्छ है सक्नुहुन्छ होला यहाँबाट अब त भ्यालु राख्ने त हो नि होइन बरु अर्को क्वेसन हेरौँ हामी ओल्ड क्वेसन हेरौँ है त ओल्ड क्वेसन खोज्नु भएन कसैले अरू योभन्दा थप यो ओल्ड क्वेसन हेर्दै गयो भने है हेर्दै गयो भने हेर्दै जाउँ है कसैलाई अब त्यो कुनमा कन्फ्युजन छ त्यस्तो भयो भने अर्को क्लासबाट अब यही गर्ने हो हामीले लगभग पहिलोको त हामीले सबै क्वेसन गऱ्यौँ है पहिलोमा त पहिलो गऱ्यौँ त्यस पछाडि दोस्रोमा पनि पहिलो क्वेसन गरेको दोस्रो त्यस्तो गरेको यो 4 नम्बरको चाहिँ गरिएको छैन को भाइले चाहिँ एउटा आइडिया चाहिँ माग्नु भएको थियो होइन यो एउटा क्वेसन गराउँला अर्को हप्ता रडवाला एउटा गऱ्यो भने बुझिहाल्नुहुन्छ त्यस पछाडि यो एक्सिलिरेसनको क्वेसन भर्खरै गऱ्यौँ है त्योवाला अनि यो 5 नम्बरको कडवाला अनि 3 नम्बरको यो 2 र 1 को 2 चाहिँ एसाइनमेन्ट दिएको थियो हजुरलाई 1 क्लासमै गरेको यसमा यो 1 2 3 4 5 गरिहालिन्छ 4 को एउटा चाहिँ एक्सिलरेसनवाला गरौँला एक्सिलरेसन गऱ्यो भने भ्यालोसिटीको गर्नु पर्दैन क्या बुझिन्छ है त्यस पछाडि लगभग त गरेछौँ है हामीले सबै चाहिँ क्वेसनहरू यसमा पनि यो क्वेसन गरेको यो 3 नम्बरको पनि यस्तो खालको अस्ति भ्यालोसिटी निकाल्ने खालको गरेको एउटा है अब चाहिँ नि मेन कुरा चाहिँ अब तपाईहरुले नै पढ्न बाँकी रह्यो अब अर्को क्लासमा चाहिँ हामी च्याप्टर 4 को दुईटा क्वेसन गराउँछु म फुल क्वेसन पनि खोजेको खोजिराख्ने बिहिबार गराउँला त्यो शुक्रबार चाहिँ नि शुक्रबार चाहिँ क्लास हुँदैन मेरो पनि त्यस पछाडि बरु कोर्स चाहिँ सक्यो भने पनि 1-2 हप्ता चाहिँ ब्रेक जस्तो गरेर हैन आफू पढ्छौँ हामी एसाइनमेन्टहरु कम्प्लिट गर्छौँ त्यस पछाडि दिन्छौँ भने नि अब त्यस पछाडि एउटा एक्जाम पनि लिन्छौँ हो एउटा क्वेसन गरौँ है त त्यसको अहिले सर आजलाई यति गरौँ हो आजलाई यति गरौँ सर ल हुन्छ है ल अब चाहिँ मेन कुरा चाहिँ तपाईहरुले पढ्ने कुरा बाँकी रह्यो है लगभग मैले त सक्यो भन्ने पनि हुन्छ हैन हो तर त्यही 1-2टा क्वेसन अझै गराउँछु त्यहाँ तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ हैन त्यसमा अब यो च्याप्टर 5 र 6 को पनि एसाइनमेन्ट एसाइन गरिदिन्छु त्यसको पनि सीमित टाइम राख्दिउँला बुझाउनु होला बुझाइसक्नु भयो होला जस्तो लाग्छ अब डाइनामिक्समा चाहिँ कस्तो भन्दाखेरि प्रत्येक च्याप्टरको सबै क्वेसन हामीले क्लासमा बुझेर पनि हुँदैन कि आफूले पढ्नै पर्छ कि आफ्नो एउटा आइडिया डेभलप गर्नै पर्छ है त्यसरी गरौँला यो हो भनेर आफूले पढ्नै पर्छ त्यसको लागि चाहिँ डेरेन जोन्सनका सोल्ड इक्जाम्पल धेरै जसो हैन सोधिराख्ने क्वेसनहरू गर्नु होला अब चाहिँ यो के अरे लगभग अलिअलि खुकुलो पनि भइसक्यो हैन यसो काठमाडौँ भएको साथीहरूले सेफली गएर चाहिँ नि म्यानुअल चाहिँ ल्याउने व्यवस्था गर्नुहोस् हैन चाहिँ 1-2 जनाले जाने तिर अथवा त्यही शक्तिमै पनि माग्ने
म्यानुअल ल्यायो भने अनि आफूले चाहिँ फोटो खिचेर साथीहरूलाई पनि दियो भने त्यसबाट क्वेसनको मात्र खिच्नु, थ्योरीको परेन, क्वेसनहरूको कुन कुन क्वेसनको चाहिँ जुन हामी लगभग टेस्ट म्यानुअलमा भएको 80% क्वेसन चाहिँ मैले गराएको छु है, गराएको छु, नभए एसाइनमेन्ट दिएको छु। तर बाँकी रहेको बाटो पनि हेर्नुपर्छ त्यो म्यानुअल पनि, त्यो पनि कसैले ल्याएर अब त्यसलाई ट्याक्क क्लिक गरिदिएर होइन पिडिएफहरू बनाएर ग्रुपहरूमा सेयर गरिदियो भने पनि गर्नु। च्याप्टर 3 र 4 रिभाइज गर्दा हुन्न? के च्याप्टर 3 र 4 रिभाइज गर्दा हुन्न र फेरि? हुन्छ होइन, रिभाइज चाहिँ फर्स्टमा चाहिँ म गराउँदिनँ है, रिभाइज चाहिँ नपढिकन रिभाइज त गराइँदैन है। एकचोटि अलिकति पढाएको हो, त्यो आफूले पढिसकेपछि मात्र क्लियर हुन्छ कि नत्र मैले धेरै ठाउँमा यस्तै भन्नुहुन्छ होइन, धेरैले रिभाइज गरायो त्यस पछाडि पहिला पढाएको जति पनि थाहा छैन क्या स्टुडेन्टलाई, त्यो मजा भएन नि त है। 1-2 हप्ता पढ्नुहोस्, त्यसपछि म अवश्य गराउँछु, रिभिजन म गराउँदिनँ भन्दिनँ होइन। मजाले चाहिँ हामी इक्जाम हुने बेलासम्मै पढाउँ भने पनि भदौसम्मै पढाउनै म तयार हो। तर मैले मात्र पढाउने होइन, अनि च्याप्टर 3 र 4 त पढाइसके हो नि त एकपटक त, ओल्ड क्वेसन पनि धेरै गरा हो भनेपछि आफूले नपढ्यो भने त फेरि के त्यो पढाउने मैले, अनि त्यस पछाडि 1 हप्तापछि फेरि रिभिजन गरौँ भन्ने त हो नि होइन। त्यो चाहिँ नगरौँ है, सङ्केत मुडबारीले भन्नुभएको थियो। एकचोटि आफू पढौँ अनि त्यसपछि एकदम ढुक्क गरौँला है। हुन्छ सर, नसोच्नु होला है। अब त्यसो भए आजलाई एन्ड गरिदिउँ है।